प्रोसेस के हुन्छ त भन्दाखेरि आज प्रहरीले जुन पक्राउ गरिसकेको छ, पक्राउ गरिसकेपछि भोलि नै चितवन जिल्ला अदालतमा अदालतको अनुमति लिनको लागि भनेदेखि अदालतमा लिएर जानुपर्छ। लिएर जाँदाखेरि अदालतले कति दिनको के भनेदेखि दिन्छ, बढीमा के भनेदेखि 24-25 दिनसम्म प्रहरीको पनि हिरासतमा राख्न के भनेदेखि सक्ने स्थिति हुन्छ। यदि आत्महत्या गर्न विवश तुलाउने कोही तत्त्व छ भने त्यो जतिसुकै ठुलो किन नहोस् अथवा मजदुर किन नहोस् त्यसलाई आत्महत्या गर्ने गराउनको निम्ति उक्साए बापत नेपाल सरकारले अहिलेको मौलिक ऐनले कडाभन्दा कडा कारवाहीको प्रावधान राखेको छ। बेलामा मान्छेले युधिष्ठिरै भएर साँच्चै साँचो कुरा बोल्छ भनेर पनि भन्नुभएको छ। हो, स्वैच्छिक मृत्युवरण गर्दाखेरि मान्छेले वास्तवमै साँचो कुरा बोल्छ र उसले मिठो बोल्छ, प्रिय बोल्छ। अब त्यो भिडियोमा उहाँको के भने पुरा सैनिकको भनाइ त्यही के रहेको छ भने कि विभिन्न के भने व्यवसायीबाट के भनेदेखि राम्रो के भने रकम के भने कमाउने रवि लामिछाने लगायतको, तर के भने त्यसबाट के भने मलाई त्यहाँ के भने खास नदिने भनेर आर्थिक कुरामा आफू के भने ठगिएको भन्ने एउटा के भने सङ्केत गरेको छ। बढीमा के भने 24-25 दिनसम्मको के हुन्छ भने थुनामा राख्ने के भने स्थिति हुन्छ। तर प्रहरीले प्रमाण सबै सङ्कलन गरिसकेको स्थिति छ भने चाँडो पनि बुझाइदिन सक्छ। कहिलेकाहीँ त यस्तो केसहरूमा चाहिँ के हुन्छ भने अलिकति के भनेदेखि बढी के भने मान्छेको प्रेसर परे उनीहरूले चाँडो बुझाइदिने होइन, प्रहरीले यसलाई के भनेदेखि ढिलो बुझाउने पनि गर्छ। 5 वर्षसम्म र 50,000 रुपियाँसम्म जरिवाना हुने भन्ने किसिमको व्यवस्था छ। त्यसमा सजाय चाहिँ 1 महिना पनि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 1 वर्ष पनि हुनसक्छ सम्म भनेको हुनालाई त्यो न्यायाधीशले जे उसको आफ्नो विवेकले के भने देख्छ। त्यो सजाय गर्दाखेरिको चाहिँ कुरा के हुन्छ भने कसको कति के भने कस्तुरको मात्रा छ। अब यो मुद्दा चल्नुकै अर्थ के भने प्रहरीले मुद्दा चलाउनुकै अर्थ अब उनीहरू के भने कस्तुदार हुन् भनेर सजाय भयो भन्ने कुरा होइन। भोलि त यसको निरूपण त अन्तिम कसले गर्नुपर्छ, अदालतले नै गर्नुपर्छ। र अदालतले सजाय के भने अदालतले गर्ने गर्दाखेरि पनि यो के भने रवि लामिछाने त्यसपछि अर्को सुस्मिता होइन अस्मिता अनि अर्को के भनेदेखि युवराज कडेल हुन्छ। उनीहरूको कारणले के भनेदेखि उसले किन आत्महत्या गरेको के भनेदेखि होइन, त्यो त के भने आफ्नै के भनेदेखि डिप्रेसनको कारणले आफ्नै के भने बिरामीको कारणले सुसाइड गरेको भन्ने किसिमको भोलि के भने प्रमाणबाट देखियो भने यिनीहरूले के भने सफाई पनि पाउन सक्छन्। सबै खबर सबैका लागि दर्शकबिन लालीगुराँस.com र प्रयास मिडिया मार्फत संसारभर एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ र फ्रेममा देखिसक्नु भएको छ आजको विषयवस्तु र आजको अतिथि को हुनुहुन्छ भनेर। अहिलेको तात्तातो विषयवस्तु जो शालिग्राम पुडा सैनिकको मृत्यु प्रकरणमा नाम जोडिएका 3 जना मुख्य व्यक्ति अनुसन्धानको घेरामा आज प्रहरी नियन्त्रणमा परिसकेपछिको यो पछिल्लो माहौल के छ, कानुनी प्रावधानका कुराहरू र सामाजिक कुराहरू के छ, यो विषयमा हामी छलफलको लागि नेकपाका नेता पुण्य गौतम जो पिएचडी स्कलर पनि हुनुहुन्छ, वो आफूलाई सामाजिक अभियन्ताको रूपमा पनि उहाँले चिनाउँदै आउनुभएको छ भने सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता तथा पूर्व प्रेस काउन्सिलका अध्यक्ष बोडबहादुर कार्की आज हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। यो पछिल्लो विषयवस्तु अहिले सामाजिक सञ्जाल आम सञ्चार माध्यममा निकै तातिएको विषय छ। यता पहिला म यता बोडो सरबाट यो कुराकानीलाई अगाडि बढाउँछु। के छ, उहाँहरू गिरफ्तार परेसँगै अबको यो उहाँहरूलाई कानुनी प्रावधान कानुनी रूपमा के कसरी अगाडि बढ्ला यो घटनाक्रम थोरै यहाँले जानकारी। यो घटना जुन चितवनमाको एउटा होटलभित्र के भनेदेखि घटेको घटना थियो, जहाँ शालिग्राम पुडा सैनी झुन्निरहेको अवस्थामा के भनेदेखि उहाँको के भनेदेखि लास के भनेदेखि भेटिएको थियो। र त्यति बेला एउटा प्रश्न के उठेको थियो भने शालिग्राम पुडा सैनीले आफै आत्महत्या गरेको हो कि अथवा कसैले के भने कर्तव्य गरेर मारेर झुन्याएको भन्ने के प्रश्न के उठेको थियो नै गरियो। र त्यो भिडियोबाट के भनेदेखि के देखाउन कोसिस गरिएको थियो भने यो उसले आत्महत्या गर्नुको पछाडिको मुख्य दोषी भनेको रवि के लामिछाने हो भन्ने देखाउन कोसिस गरिएको थियो। तर त्यसले एउटा शङ्का उत्पन्न गरेको थियो भने त्यो भिडियो त त्यो मोबाइल त प्रहरीको के भनेदेखि कब्जामा रहेको थियो,
त्यो होटलमा भेटिएको थियो। प्रहरीको कब्जामा रहेको के भने त्यो भिडियो कसरी के भनेदेखि मिडियामा किन आइपुगेर सार्वजनिक भयो? कि त प्रहरीले दिने दिएको हुनु पर्यो। अब प्रहरीले दिएको हो भने त्यसले के सङ्केत गरेको थियो भने शङ्का उत्पन्न भएको थियो भने अब प्रहरी जुनसुकै तरिकाले रवि लाप्चालाई यो केसमा किन तान्न चाहन्छ, यो केसमा फसाउन चाहन्छ, त्यसैले त्यसको लागि यो पूर्वाधार तयार गर्नको लागि नै यो भिडियो के सार्वजनिक गरेको हो भन्ने आशंका गरेको थियो। आज रवि लामिछानेलाई पक्राउ गर्दाखेरि त्यो कुरा के भनेदेखि पुष्टि के नै भएको छ। अब यसको प्रोसेस के हुन्छ त भन्दाखेरि आज प्रहरीले जुन पक्राउ गरिसकेको छ, पक्राउ गरिसकेपछि भोलि नै चितवन जिल्ला अदालतमा अदालतको अनुमति लिनको लागि के भनेदेखि अदालतमा लिएर जानुपर्छ। लिएर जाँदाखेरि अदालतले कति दिनको के भनेदेखि दिन्छ, बढीमा के भनेदेखि 24-25 दिनसम्म प्रहरीको के हिरासतमा राख्न के भनेदेखि सक्ने स्थिति हुन्छ। अब प्रहरीको हिरासतमा लाग्ने, बयान गराउने, त्यसपछि प्रहरीले उनीहरूको विरुद्ध अदालतमा मुद्दा चलाउने प्रोसेसमा के नै यो जान्छ। भनेपछि कम्तीमा हिरासतमा कति कम्तीमा र बढीमा 24 दिनसम्म राख्ने प्रावधान, बढीमा के नै 24-25 दिनसम्मको के हुन्छ भने थुनामा राख्ने के नै स्थिति हुन्छ। तर प्रहरीले प्रमाण सबै सङ्कलन गरिसकेको स्थिति छ भने चाँडो पनि बुझाइदिन सक्छ। कहिलेकाहीँ त यस्तो केसहरूमा चाहिँ के हुन्छ भने अलिकति के भनेदेखि बढी के भने मान्छेको प्रेसर परे उनीहरूले चाँडो बुझाइदिने होइन, प्रहरीले यसलाई के भनेदेखि ढिलो बुझाउने पनि गर्छ। तर यसले त के देखाउँछ भने प्रहरीले यो केस के भने धेरै विलम्ब नगरेर चाँडो किन बुझाउने सम्भावना बढी किन छ भने अहिले रवि लामेछानेहरूलाई पक्रिनको लागि पक्राउ गर्ने जुन के प्रहरीले जुन सक्रियता देखायो त्यसले सङ्केत गर्छ के भने प्रहरीमाथि परेको जुन के चर्को दबाब हो रवि लामेछानेलाई के पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ, सजायको के भनेदेखि दायरामा के ल्याउनुपर्छ भन्ने जुन किसिमको यहाँ तीव्र गतिको एउटा लबिङ र जनमत निर्माण गर्ने कुरा भयो त्यो त्यसमा प्रहरी नै त्यो दोषबाट आफ्नो टाउकोमा भएको त्यो जुन दोष छ त्यसलाई रवि लामिछानेलाई के भनेदेखि पक्राउ गरेर मुद्दा चलाएर त्यो भारी चाहिँ लगेर अदालतमा के भनेदेखि बिसाउन चाहन्छ भन्ने कुरो पनि यो आजको रवि लामिछानेको पक्राउ प्रकरणले के नै देखाउँछ। यता पुण्य सर लागेमा अब अहिले सामाजिक सञ्जाल पुरै तातिएको छ। सञ्जाल तपाईँको फेसबुकभरि धेरैले चाहिँ टिका टिप्पणी गरेका छन्, भोलि तपाईँको माइती घरमा जम्मा हौ, रविलाई किन यसरी फसाई भन्ने विभिन्न टिका टिप्पणी पनि छन्, यसलाई कसरी लिनुहोस् यहाँले? अब हेर्नुहोस्, अहिले सबैभन्दा बढी तहल्का मचाइरहेको, हङ्गामा मचाइरहेको विषय भनेको हिजो जब शालिग्राम पुडा सैनिकको एउटा सनसनीपूर्ण भिडियो सार्वजनिक भएको छ, उहाँले हृदय एकदम शोक सन्तप्त भएर आँसुको बविन्द्र धारा चुहाउँदै जसरी आफ्नो विषयलाई राख्नुभएको छ, आत्महत्या अगाडिको सन्देश भनेर जुन भिडियो प्रसारण भएको छ, त्यसपछि उत्पन्न भएको प्रतिक्रिया अत्यन्तै तुफानी शैलीमा अगाडि बढिरहेको छ। हेर्दा हेर्दै हामीले आज भर्खरै तात्तातो खबर भनेर मैले तपाईँलाई यसमा भन्न रुचाउँछु। यो भिडियो गर्ने सिलसिलामा योभन्दा अलिकति अगाडि मात्रै रविजीलाई पक्राउ गरिएको छ। रविजी लगायत युवराज कडेल News24 सञ्चालक अनि त्यसपछि अनि त्यो प्रकरणमा जोडिएकी एकजना युवती रुकु कार्की उहाँलाई पनि पक्राउ गरिसकिएको छ। त्यस कारणले गर्दाखेरि यत्र तत्र सर्वत्र अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यही कुराको चर्चा भइरहेको छ। नहोस् पनि किन, किनभने नेपालको पत्रकारिता इतिहासमा यति धेरै रहस्यपूर्ण, यति धेरै मिस्टेरियस, यति धेरै सस्पेन्स भएको घटना अहिलेसम्म घटेको मैले पाएको छैन। मलाई यो घटना हेर्दाखेरि कोलम्बियाका विश्वविख्यात लेखक, नोबेल पुरस्कार विजेता पत्रकार ग्याब्रियल गार्सिया मार्केज, जसले 100 इयर्स अफ सोलिट्युड लेखेर नोबेल पुरस्कार पाउनुभएको थियो, उहाँले मेक्सिकोमा दुई पत्रकारको भाले जुदाई कक फाइटको विषयमा जसरी लेख्नुभएको थियो त्यही कुरा यहाँ सम्झना हुन्छ। वास्तवमा भन्ने हो भने म तपाईँलाई भन्न चाहन्छु, अहिले रविजीलाई अपराधी सिद्ध गर्नको निम्ति, रविजी धुन्दान ठुलो अपराध गरेको मान्छे हो भन्ने साबित गर्नको निम्ति कृत्रिम तरिकाले घेरघार गर्ने एउटा खालको गिरोह ग्याङ पनि खडा भएको छ, जो अलरेडी प्रिअकुपाइड माइन्ड अर्थात् ब्रेन वास्ड गरिएको दिमागबाट
एउटा कन्सपिरेसी डिजाइन गरेर ग्रान्ड डिजाइन गरेर रविजीलाई करप्ट च्याप बनाएर सजाय दिलाउन चाहन्छ, उहाँको पत्रकारिताको इतिहास समाप्त पार्न चाहन्छ, एकै झट्कामा एकै तिरले दुई शिकार गर्ने उसको उद्देश्य छ, नरहे बाँस नबसे नबजे बाँसुरी शैलीमा। तपाईँलाई थाहा छ रविजीलाई भन्दा अगाडि शालिग्रामलाई त्यही गिरोहले सिद्ध्याएको हुनसक्छ भन्ने आशंका छ। हुन त हेर्नुहोस्, सर्वप्रथम त यो घटना यसरी सार्वजनिक भइसकेपछि तपाईँले याद गर्नुपर्छ, यो घटना आत्महत्या प्रकरण हो कि हत्या हो, यो कुरो निर्गल नै भएको छैन। त्यसै त्यसै मान्छे जागा ज्योति भएर घेरघार फेलफाल झेलझाल ठेलठाल गर्ने कोसिस गरिरहेका छन्। यदि हत्या हो भने मैले पहिले पनि तपाईँको भिडियो मार्फत भनेको छु, हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ, किनभने हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन, पोसाक हुँदैन, त्यस कारणले गर्दाखेरि हत्याराको कुनै जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, भाषा हुँदैन, हत्यारा भनेको हत्यारा हो। हत्यारालाई जहाँ गए पनि चाहे सातौँ आसमानमाथि जाओस् चाहे जमिन मुनि छिपोस्, तिन त्रिलोक चौध भुवन जहाँ भए पनि करेक्ट च्याप बनाउनुपर्छ। नम्बर एक, यो तथ्य र प्रमाण सहित यदि उहाँको शालिग्राम पुरा सैनिकको हत्या भएको हो भने हत्या भनेर साबित गर्न सक्नुपर्छ, नम्बर वान। नम्बर टू, आत्महत्या गरेको हो भने त्यसमा पनि कन्डिसन हेर्नु पर्यो। स्वैच्छिक ढङ्गले यो ग्रहलाई यो लोकलाई टाका टाटा बाई बाई गरेर साँच्चै नै शालिगजीले जीवन फ्याँकेको हो भने कुरा रोके, तर भिडियोको आधार जुन भिडियो हिजो सार्वजनिक भयो त्यो भिडियोको आधारले त म आत्महत्या गरेको हुँ, श्रीमतीलाई हात जोडेर माफी माग्नु भएको छ परिवारलाई, तर उहाँको भिडियोको आधारले त यो आत्महत्या भन्न सकिन्छ। सोझो हेर्दा सपाट दृश्यबाट ब्ल्याक एन्ड व्हाइटमा हेर्दा हो नि त, मैले टिभीको कुरा गरेको होइन दृश्यको कुरा गरिरहेको छु। त्यसरी हेर्दाखेरि यो आत्महत्या हो र उहाँलाई आत्महत्या गर्नको निम्ति विवश तुलाउने मान्छे यी हुन् भनेर सिधा हिसाबले तपाईँ भन्न सक्नुहुन्छ, तर त्यसको रहस्यमय पाटोमा म एकछिनपछि आउँछु। हेर्नुहोस्, मैले अघि तपाईँलाई भने नि यदि आत्महत्या स्वैच्छिक रूपमा भएको हो भने स्वैच्छिक रूपमा भएको हो भन्ने कुरा प्रमाणित गर्नु पर्यो, र वास्तवमा यसमा कसैलाई पनि झेलझाल बेलझाल ठेलठाल गर्न पाइएन। यदि आत्महत्या गर्न विवश तुलाउने कोही तत्त्व छ भने त्यो जतिसुकै ठुलो किन नहोस् अथवा मजदुर किन नहोस्, त्यसलाई आत्महत्या गर्ने गराउनको निम्ति उक्साए बापत नेपाल सरकारले अहिलेको मुलुकी ऐनले कडाभन्दा कडा कारवाहीको प्रावधान राखेको छ, जस्तो कानुनको नौसिङ पैलाउन सक्ने, कानुनको धारा उपधाराको व्याख्या गर्न सक्ने स्वयं एउटा कानुनको दिग्गज व्यक्तित्व आदरणीय बर्णबहादुर कार्कीज्यू यहाँ हुनुहुन्छ। तैपनि म एउटा कुरा भन्ने दृष्टता गर्न चाहन्छु कि अब वास्तवमा तपाईँलाई थाहा छ मुलुकको यो हाम्रो मुलुकी ऐन अन्तर्गत मुलुकी अपराध आचार अपराध संहिता 2074 दफा 185 वास्तवमै त्यसरी कुनै पनि व्यक्तिलाई दुरुत्साहन दिई आत्महत्या गराउने व्यक्ति कोही छ भने त्यसलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने प्रष्ट प्रावधान राखेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि जस्तो मेरो आशंका मात्रै होइन धेरैले के आशंका गरिरहेका छन् भने, यहाँ हेर्नुहोस्, दुवैलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने एक खालको षड्यन्त्र पनि चलेको हुनसक्छ भनेर मान्छेले हेरिरहेका छन्, बुझिरहेका छन्, बेनिफिट अफ डाउट लिएका छन्, अनेक शङ्का हुनसक्छ, अनेक आशंकाहरू हुनसक्छ। त्यो भन्न खोजेको के भने, यहाँ हेर्नुहोस्, अब शालिग्राम पुडा सैनिकलाई, किनभने तपाईँलाई थाहा छ मेरो केही समय अगाडि शालिगजी छ केही महिना अगाडि भेट हुँदाखेरि उहाँले रविजीको एकदम भक्तको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो, गुरु पूर्णिमामा पनि रविजीलाई समर्पण गरेर स्ट्याटस लेख्नुभएको कुरा तपाईँलाई थाहा छ, धेरै अगाडि होइन अस्ति भर्खर। त्यस हिसाबले हेर्दाखेरि मैले भेट्दा उहाँ त एकदम एकदम स्फूर्ति भएको, डाइनामिक, एकदम तगडा तरोताजा, भविष्यमा रवि लामिछाने जस्तो महत्त्वकाङ्क्षा बन्ने महत्त्वकाङ्क्षा लिएको एक सफल पत्रकार हुनुहुन्थ्यो। उहाँ निराश भएर हारेर थाकेर जीवनदेखि नौनारी फत्रकै गलाएर उर्तालु खङरङ्गै सुकाएर अगाडि बढ्ने मान्छे हुनुहुन्थ्यो। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा यसो पनि हुनसक्छ, कुनै अपराधी तस्कर भ्रष्ट जसको बारेमा तपाईँलाई थाहा छ रवि लामिछानेजीले गस खोसिएका बाँस लुटिएकाहरूको पक्षमा खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका भुइँ मान्छेहरू निमुखाहरू होचा अर्गेलाहरू ठगिएका लुटिएका खोसिएका यस खालका देश विदेशमा रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको पक्षमा हर हमेसा आवाजलाई बुलन्द गर्नुभएको छ। त्यस्तै सिको गरेर शालिग्राम पुडा सैनिकले पनि यो देशका माफियाहरू अपराधीहरू भ्रष्टाचारीहरू दुराचारीहरूको दोहोरो काट्नुभएको छ। कतै तिनै गिरोहले करप झ्याप बनाएर
उनीहरूलाई उनलाई किडन्याप गरेर कुनै ठाउँमा लगेका हुनसक्छन्, होटल कङ्गारूमा लगेका पनि हुनसक्छन्, रुम नम्बर 220 राखेका पनि हुनसक्छन्। अब मैले एकदमै अथेन्टिक ठाउँबाट सुनेको कुरा अनुसार यहाँ करोडौँको खेल पनि भएको छ भन्ने कुरा मैले सुनेको छु। र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अब ती तस्कर माफिया गिरोह डरलाग्दो गिरोहलेवाला कोठामा राखेर हामीले भनेअनुसार हामीले लेखेअनुसार त यही पढ्नुपर्छ, यही कुरा बक्नुपर्छ भनेर बयान गराइएको, यसो गरिस् भने त तेरो भाइ ज्यान बकस भयो, त बाँच्छस् भनिसकेपछि अब मर्नुभन्दा बौलाउनु निको भन्छन् नि, त्यो आधारमा उहाँले लेखिएको कुरा पढेको भन्ने कुरोको कता कता शङ्का पनि गर्न सकिन्छ। किनभने त्यो भिडियो फुटेजमा 8:47 किन भन्ने एउटा शब्द कता कताबाट फुत्किएको तपाईँ देख्न सक्नुहुन्छ। 2-2.5 मिनटसम्म सिरानी तकिया छैन, त्यसपछि तकियामा उहाँ लम्पसाप परेको दृश्य देखिन्छ। आत्महत्या गर्दा उहाँले सर्ट लगाउनु भएको छ, तर भिडियो सन्देश यो अन्तिम मेरो भिडियो हो भनेर आत्महत्या अघिको भिडियो जारी गर्दाखेरि उहाँ भेस्टमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अरू कुरा पनि छ कन्ट्रोभर्सियल, हेर्नुहोस् उहाँले पढे जस्तो देखिन्छ, त्यो उहाँले फरर बोलेको भन्दा पनि कता कता त्यो पढेको जस्तो त्यस्तो पनि देखिन्छ। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, उहाँले सुरुमा म टाट पल्टिए, आर्थिक रूपमा पनि तबाह भएँ, मेरो ब्याङ्कको किस्ता तिर्ने कुनै औकात भएन, 18-19 हजारको तलबले म के गरौँ भनेर उहाँ रोएर सायद उहाँ टर्चरले रुनुभएको हो कि जस्तो पनि मान्छेले आशंका गरिरहेका छन्। ककला शब्द गरेर रुनुभएको छ, अन्तिममा फेरि के भन्नुभएको छ भने हाम्रो करोडौँको सम्पत्ति छ मेरो, त्यो तिम्रो नाममा होस् भन्ने म चाहन्छु पनि भन्नुभएको छ। त्यो कुरा कन्ट्रोभर्सियल छ। र अर्को कुरो, भिडियो किन एडिट गरियो? मैले सुनेसम्म त्यस्ता दुईवटा अरू भिडियो छ, कृपया सार्वजनिक गरिदिनु पऱ्यो र एडिट नगरिएको भिडियो पनि आउनु पऱ्यो। र म तपाईँलाई भन्न चाहन्छु, आज रविजीको देश विदेशमा रहेका फ्यान अथवा भक्त जे भन्नुहोस्, जसले उहाँलाई गड सर मानेका छन्, म भन्न चाहन्छु हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु धैर्य धारण गरेर बस्नुपर्छ। किनभने दुधको दुध पानीको पानी छुट्याउने न्यायिक र अजंश जस्तो भूमिकामा रहेका अधिकारीहरूले अनुसन्धान गर्नेछन्, सत्य तथ्य पार्नेछन्, तथ्यको आधारमा सत्यमा पुग्ने फ्याक्ट फाइन्डिङ विधि अप्नाउनेछन्। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने हामीले रविजीलाई देवता बनाएका होइनौँ, कसैले राक्षस बनाउने कोसिस गरिरहेका छन्, त्यो पनि सर्वथा गलत हो। उहाँ मान्छे हो, उहाँ हिरामा हिरा कोइनोर हिरा जस्तो 24 क्यारेटको सुन जस्तो, अथवा यसो भन्न सक्नुहुन्छ कहिले खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो, अथवा यसो पनि भनिदिनुहोस् भर्खरै गङ्गाजीमा नुहाएर आएको देवादिदेव महादेव जस्तो व्यक्ति पनि त होइन। कमजोरीहरू छ, उहाँलाई महामानव फ्रेडरिक नित्सेको सुपर ह्युमन जस्तो पनि नबनाऊ, र उहाँलाई डेभिल बनाउने जुन प्रयत्न भइरहेको छ त्यो पनि सर्वथा गलत छ। र मैले सुनेसम्म भोलि अब माइती बजार मण्डलामा पनि प्रदर्शन हुँदैछ अरे, राष्ट्रिय जनमत पनि देखिएको छ। अब यस हिसाबले भन्दाखेरि प्रोभोकेटिभ हुनु भएन। र अर्को कुरा तपाईँले याद गर्नुपर्छ, त्यो भिडियोमा, अब त्यो भिडियो त आश्चर्यजनक छ, उहाँले 3 व्यक्तिको नामै किटेर, हुन्छ यो विषयमा तपाईँसँग एकैछिन कुरा गरौँ, यता बुढो सरतर्फ लागे, जस्तो उहाँलाई कसैको जाहेरीको आधारले अनुसन्धानमा पक्राउ गरियो, अथवा हिजोको उहाँको भिडियो आउट भएकै आधारले पक्राउ गरियो, यसमा कानुनी प्रावधान के छ, के आधारले समाप्त मिल्ने, अथवा उहाँहरूलाई अब अघि पनि भनिसक्नुभयो सजाय 3 उति उति हुन्छ, अथवा तलमाथि कोहीलाई बढी कोहीलाई कम हुनसक्छ, यो लगायतलाई पक्रेको छ, त्यो पक्रिने मूल आधार भनेको के बनाएको छ देखिन्छ भनेदेखि, यही के भनेदेखि शालिग्राम पुडासेनीको जुन के भनेदेखि विवादास्पद जुन के भिडियो छ, त्यो भिडियोलाई के भनेदेखि आधार बनाएर प्रहरीले के भनेदेखि पक्राउ गरेको देखिन्छ। अब यसको प्रक्रिया चाहिँ के हुन्छ भने, कि कुनै पनि व्यक्तिलाई पक्राउ गर्नुभन्दा अगाडि अदालतको अनुमति लिएर मात्रै पक्राउ गर्न पाइन्छ, र पहिलाको के अरे कानुनमा के अरे प्रहरीले सिधै पक्राउ गर्न सक्ने व्यवस्था थियो भने, अहिले आएको नयाँ कानुनले अदालतको अनुमति लिएर मात्रै किन पक्राउ गर्न सकिन्छ, सायद के भने चितवन जिल्ला अदालतबाट प्रहरीले के भनेदेखि रवि लामिछाने लगायतलाई पक्राउ गर्नको लागि उसले अनुमति लिएको छ। अब आज बेलुका साँझसम्म के भनेदेखि चाहिँ 5 वर्षसम्म र 50,000 रुपियाँसम्म जरिवाना हुने भन्ने किसिमको व्यवस्था छ। त्यसमा सजाय चाहिँ 1 महिना पनि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 1 वर्ष पनि हुनसक्छ, सम्म भनेको हुनालाई त्यो न्यायाधीशले जे उसको आफ्नो विवेकले देख्छ। अब त्यो सजाय गर्दाखेरिको चाहिँ कुरा के हुन्छ भने, कसको कति के भने कस्तुरको मात्रा छ। अब यो मुद्दा चल्नुकै अर्थ के भने, प्रहरीले मुद्दा चलाउनुकै अर्थ,
उनीहरू के भन्ने कस्तोदार हुन् भनेर सजाय भयो भन्ने कुरा होइन, भोलि त यसको निरूपण त अन्तिम कसले गर्नुपर्छ, अदालतले नै गर्नुपर्छ। र अदालतले सजाय के भने अदालतले गर्ने गर्दाखेरि पनि यो के भने रवि लामिछाने त्यसपछि अर्को सुस्मिता होइन अस्मिता अनि अर्को के भनेदेखि युवराज कडेल हुन्छ, उनीहरूको कारणले के भनेदेखि उसले किन आत्महत्या गरेको के भनेदेखि होइन, त्यो त के भने आफ्नै के भनेदेखि डिप्रेसनको कारणले आफ्नै के भने बिरामीको कारणले सुसाइड गरेको भन्ने किसिमको भोलि के भने प्रमाणबाट देखियो भने यिनीहरूले के भने सफाइ पनि पाउन सक्छन्। र सजाय गर्दाखेरि पनि अब अधिकतम सजाय भनेको 5 वर्ष हो, तर यो केसको जुन किसिमको के भने विवरण छ यसमा त के भने बढी कैद हुने सम्भावना ठहरदा पनि कम छ। भनेपछि 3 जनालाई भयो भने सजाय उति हुन्छ कि तल त्यसमा कसको कति इन्भल्भमेन्ट छ, कसको कति कसो छ, कसुरको मात्रा अनुसारको सजाय हुन्छ। हुन्छ यता पुण्यजीतर्फ लागे म फेरि, जस्तो अब अहिले यहाँले अघि कुरा जोड्दै हुनुहुन्थ्यो, अब भिडियोको कुरा उहाँले सार्वजनिक भइसकेपछि एक थरीको एउटा टिका टिप्पणी छ, उहाँका समर्थकको अर्को टिका टिप्पणी छ, अब उहाँका शुभचिन्तकलाई उहाँका समर्थकलाई यहाँको तर्फबाट कसरी रहन अथवा देशमा त अझै आन्दोलन नै चर्केला जस्तो सडकै तातिएला जस्तो अवस्था पनि छ, यहाँले चाहिँ के देख्नु कसरी अगाडि बढ्ला? अब हेर्नुहोस् म तपाईँलाई भन्न चाहन्छु भिडियोको केही पक्षहरू असाध्यै रहस्यमय छन्, बुझी नसक्नुको पहेली कता हो जिली कता हो गाँठो जस्तो जिली कता हो गाँठी जस्तो एउटा परिस्थिति पनि तयार भएको छ। पहिलो कुरो त्यो भिडियोमा अब हेर्नुहोस् शालिग्राम पुडा सैनीजीले प्रष्टै 3 जनालाई अपराधी करार हुने गरी बलिन्द्र धारा आँसु चुहाएर आफ्नो बयानबाजी गरेको देखिन्छ। त्यसै कारण त हामीलाई शङ्का छ गुरु पूर्णिमामा मेरो गुरु भन्दै स्ट्याटस पोस्ट गर्ने आफ्नो आदर्शको प्रतीक मान्ने शालिग्राम पुडा सैनीले केही समयभित्रै, जबकि उहाँले तपाईँलाई मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ दाई तपाईँले रविजीको व्यक्तित्व कृतित्वमाथि बडो राम्रो हाइलाइट गरेर तपाईँको भिडियो भाइरल भइसकेपछि हामी एकदम उत्साहित छौँ है भनेर त्यतिखेर उहाँले न्युज रुमबाट मलाई फोन गर्नुभएको रहेछ। म तपाईँलाई भन्न चाहन्छु स्पष्ट रूपमा कुरा नचपाइकन म के भन्न चाहन्छु भने कसैले यहाँ हात लम्काउनु पनि पर्दैन आँखा चम्काउनु पनि पर्दैन। कुरा के छ भने त्यो भिडियोमा हेर्नुहोस् अलिकति उहाँलाई बाध्य पारेर कसैले बोलाइएको त होइन भनेर शङ्का गर्ने आधार के छ भने उहाँले रिपिटेडली अब हुन त कतिपय अलिकति डेढक्कली टाइपका मान्छेले मर्ने बेलामा मान्छेले युधिष्ठिरै भएर साँच्चै साँचो कुरा बोल्छ भनेर पनि भन्नुभएको छ। हो स्वैच्छिक मृत्युवरण गर्दाखेरि मान्छेले वास्तवमै साँचो कुरा बोल्छ र उसले मिठो बोल्छ प्रिय बोल्छ र त्यतिखेर झुटो बोल्दैन यो स्वयंसिद्ध तथ्य हो। तर बाध्य पारिएको छ त यो बोल्नै पर्छ, बोलिसकेपछि तेरो ज्यान बकस त बाँच्छस् होइन भने सिद्ध्याइदिने भन्यो भने उसले जे भनेको त्यतिखेर विवश भएर त्यो पढेको अथवा त्यो बक्नको लागि हो बहु बान्ता गर्नको लागि विवश हुन्छ। र अर्को कुरा के छ भने एकदमै जो मान्छे मृत्युको अन्तिम संघारमा पुगेको छ उसको चिन्तन भनेको पहिला जतिसुकै शैतान राक्षस अथवा एकदम तामसिक स्वभावको भए पनि उसको त्यतिखेर एकदम सत्यवादी प्रियवादी सोचाइ हुन्छ। सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय सर्वजन हितायको मान्यता राखेर उसले कसैलाई गाली गर्दैन, शत्रु नै छ भने पनि त्यसको नाम लिँदैन, सबैको भलो होस् जय होस् मङ्गल होस् कल्याण होस् भन्छ। तर यहाँ त 3 जना व्यक्ति रवि लामिछानेजीलाई एकदमै फटा अत्यन्तै ठग अत्यन्तै भ्रष्टाचारी अत्यन्तै त्यो ढङ्गले सेटिङ गरेर करोडौँ रुपियाँ कमाउने मलाई त्यत्तिकै ब्ल्याकमेलिङ गरेर उनीहरू त्यति धेरै पैसा कमाउने तर मलाई थाङ्नामै सुताए 18-19 हजारको तलबमा मलाई ठिङ्गुर्याए मरिच्याए चाउर्याए भनेर भन्नुभएको छ। त्यसै गरी युवराज कणेललाई पनि उहाँले सेटिङ गरेर बालुवा खानीका तस्करहरू अपराधीहरू माफियाहरू सिमेन्टका तस्करहरूसँग सेटिङ गरेर हामीलाई डुबाए त्यसकारण यिनीहरू फटा हुन् फटिचर हुन् यिनीहरू ठग हुन् भन्ने हिसाबले त्यहाँ भिडियोमा उहाँले ठ्याक्कै यही भाषा नभए पनि आशय यही छ यसै गरी उहाँले बोल्नुभएको देखिन्छ। त्यसै गरी तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु अब रुकु कार्की उर्फ अस्मिता कार्कीको विषयमा पनि उहाँले मसँग जोडिन आइपुगी रवि लामिछाने र युवराजजीले मलाई त्यहाँ ठोक्काइदिनु हो अनि त्यसपछि उहाँले
डिपेन्डेन्टमा अस्ट्रेलिया पठाउने भनेर सेटिङ गरिसकेपछि त्यो केटीले मलाई फसाई नाककन्या विषकन्या जस्तो निस्कि, अनि त्यसपछि मेरो एउटा भिडियो बनाएर बलात्कारको भिडियो बनाएर प्रसारण गरिदिन्छौँ भनेर मलाई समाप्त पार्ने, मलाई डिप्रेसनमा पुऱ्याउने, औषधि खाने स्थितिसम्म पुऱ्याउनु भयो भनेर त्यो भिडियोमा बोलिएको अवस्था छ। म तपाईँलाई स्पष्ट रूप भन्न चाहन्छु, हेर्नुहोस्, अब तपाईँले प्रष्ट हुनुपर्छ कि त्यो भिडियोमा उहाँले जसरी बोल्नु भएको छ। हेर्नुहोस्, म रवि लामिछानेजीलाई दुधले धोएको एकदमै गौत छर्किएको व्यक्ति भन्दिनँ, तर उहाँले देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा जसरी हर हमेसा आफ्नो आवाज बुलन्द गर्नुभएको छ, हर हमेसा गरिबको सेवा गर्नुभएको छ, निमुखाहरूको कल्याणको निम्ति आफूलाई प्रतिबद्ध ढङ्गले लगाउनु भएको छ, कतै हो उहाँले गल्ती नै गर्नु भएन भन्दिनँ, उहाँ लुई सोरौँ होइन, संविधानभन्दा माथि होइन, उहाँबाट गल्ती हुनसक्छ। म दुईवटा कुरा भन्न चाहन्छु, यदि उहाँ निर्दोष हुनुहुन्छ भने म भन्न चाहन्छु, रविजी कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, तपाईँ अगाडि बढ्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। अहिले तपाईँलाई कसैले अपराधी सिद्ध गरिसकेको छैन, तपाईँ अहिले बयानको लागि जानुभएको छ, त्यस कारणले गर्दाखेरि कुनै लगतावास गर्नु पर्दैन, नखाएको विष लाग्दैन। रविजीलाई जब तपाईँले देखिहाल्नुभयो, जब उहाँ आर्यघाट जानुभयो, एउटा गिरोह ग्याङले त्यहाँ गिरघार गर्ने कोसिस गरेर बदनाम गर्ने कोसिस गरिसकेपछि उहाँ त्यहाँबाट आएर उहाँले च्यालेन्ज दिनुभयो, मैले नखाएको विष लाग्दैन, र न डराउनु, नबिराउनु, न डराउनु। त्यस कारणले गर्दाखेरि म झुक्दिनँ, चुक्दिनँ। यदि म तथ्य र प्रमाणसहित मलाई दोषी करार गर्छु भने जुनसुकै सजाय भोग्नको निम्ति म तयार छु भनिसकेपछि वास्तवमा उहाँ आत्मविश्वासका साथ बोलिरहनु भएको हामीले बुझेका छौँ, र आज न्युज 24 स्टुडियोबाट उहाँलाई गिरफ्तार गरिएको छ। र म भन्न चाहन्छु, उहाँले यदि हेर्नुहोस् मान्छेले भावाविश्वमा कमजोरी गरेको छ, गल्ती गरेको छ भने मान्छे हो, त्यस कारण मान्छेबाट कमी कमजोरी हुनसक्छ, त्यसमा कन्फेसन्स गरेर अब कानुनले दिएको सजाय पनि भोग्नुपर्छ, किनभने उहाँ पनि संविधानभन्दा, नियमभन्दा, कानुनभन्दा माथि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि मैले भन्ने अन्तिममा कुरा के हो भने, हेर्नुहोस्, यहाँ चोरलाई चौतारोमा राखेर साधुलाई सुलीमा जाग्ने मत्स्य न्यायको हामीले अन्त्य गरेका हौँ। जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई हामीले मनसा वाचा कर्मणा अगाडि बढाइरहेका छौँ। त्यस कारणले म भन्न चाहन्छु, अब सतीले सरापेको देश भनेर यहाँ राम्रो गर्नेको कुबलो हुने, नराम्रो गर्नेको फलिफाप हुने, यो स्थितिको मत्स्य न्यायको अन्त्य गर्नु छ। र म भन्न चाहन्छु, अहिले वास्तवमा पानी धमिल ल्याएर माछा मार्ने तत्त्वहरूको पनि कमी छैन, पत्रकारितामाथि एट्याक भएको छ, चौथो अङ्गमाथि लडाउने भिडाउने कोसिस भएको छ, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, खबरदार पत्रकारमाथि कसैले हात नलम्काओस्, आँखा नचम्काओस्, पत्रकारहरूको हक हित इज्जतको निम्ति हामी अगाडि बढ्नुपर्छ। र पत्रकारहरू खत्तम छन्, चोरै हुन्, भ्रष्ट हुन्, ब्ल्याकमेलिङ गर्छन् भन्ने म्यासेज दिने यो गलत मनसाएका माफिया तस्करहरूले कोसिस गरेका छन्। यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। पत्रकारहरूले कति मेहनत गरेका छन् यो लोकतन्त्र ल्याउनको निम्ति, गणतन्त्र स्थापित गर्नको निम्ति, रगत आँसु पसिना, विन्स्टन चर्चिलको भाषामा भन्दा ब्लड स्विट एन्ड टियरको लगानी गरेका पत्रकारहरूको सम्मान हुनुपर्छ, हकित हुनुपर्छ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। र रविजीको हकमा पनि म के भन्न चाहन्छु भने, रविजी लगायत अरू व्यक्तित्वहरू जसरी अहिले पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस गरिएको छ, म भन्न चाहन्छु, निर्दोष कोही पनि नफसोस्, दोषी कोही पनि नछुटोस्। यदि निर्दोष हुनुहुन्छ भने क्लिन चिट पाउनु पर्यो, दोषी कोही छ भने त्यो संविधानभन्दा माथि छैन, त्यो जति सेलिब्रिटी भए पनि, जति ठुलो बडो भए पनि, जति सुकै ओदाको भए पनि उसलाई सजाय हुन्छ, निर्दोष मान्छे फस्नु हुँदैन, निर्दोषलाई यस ढङ्गको सजाय दिनु हुँदैन, म यही भन्न चाहन्छु। यता दौडथरबाट लागे म फेरि थोरै तपाईँले भिडियो पनि हेर्नुभयो होला सालिग्रामजीको, जस्तो उहाँको दुईवटा कुराहरू, जस्तो सुरुमा यति धेरै ऋण छ, मैले तलबले खाना बस्न, ब्याङ्कको लोन तिर्न पुग्दैन भन्नुभएको छ, र अन्त्यमा श्रीमतीलाई करोडौँको सम्पत्ति छ, दाजुभाइलाई दिनु पर्दैन भन्दा उहाँका अलिअलि भिडियोका कुराहरू पनि अलिकति विवादास्पद छन्। यहाँले चाहिँ आफ्नो विचारमा चाहिँ यसलाई कसरी लिनुभएको छ, आफ्नो विचार राख्नुहोस्। अब यो जुन सार्वजनिक भएको जुन भिडियो छ, त्यो भिडियो के भने कसरी सार्वजनिक भयो, पुलिसको के भने नियन्त्रण कि, त्यो प्रश्न के भनेदेखि छँदैछ। त्यो भिडियो अनुसन्धान नटुङ्गिकन अगाडि नै सार्वजनिक गरेर एउटा के भने जनमत बनाउने काम किन गरियो, त्यसको पछाडि कारण कतै,
भएको यथार्थ एउटा कुरा हो, त्यसलाई ढाकचोप गर्नको लागि र यो के भनेदेखि भिडियो सार्वजनिक गरेको त होइन भन्ने किसिमको यसमा पनि प्रश्न पनि के भनेदेखि एउटा के उठेको छ। अर्को त्यो भिडियोमा के भनेदेखि अभिव्यक्ति भएका के भनेदेखि अभिव्यक्ति गर्दाखेरि रुने कराउने जसरी के भनेदेखि शालिग्राम पुरासैनीले के नै गर्नुभएको छ त्यसमा केही अस्वाभाविकताले पुण्यजीले भन्नु त्यस्ता अस्वाभाविकताहरू पनि देखिन्छन्। अब त्यो भिडियोमा उहाँको के भने पुरासैनीको भनाइ त के रहेको छ भने कि विभिन्न के भने व्यवसायीबाट के भनेदेखि राम्रो के भने रकम के भने कमाउने रवि लामिछाने लगायतको, तर के भने त्यसबाट के भने मलाई त्यहाँ के भने खास नदिने भनेर आर्थिक कुरामा आफू के भने ठगिएको भन्ने एउटा के भने सङ्केत गरेको छ। दोस्रो भनेको अस्मिता भन्ने जो के भने महिलासँग मैले के भने प्रेम गरेँ उसलाई मैले जागिर पनि लगाइदिएँ, पछि गएर उसैले मलाई के हो भने मलाई खाते भन्ने मलाई हेट गर्न थालेन भनेर यो दुईवटा कुराहरू त्यो भिडियोमा के भने पाइन्छ। यिनै दुईवटा कुराहरूले गर्दाखेरि एउटा मैले आर्थिक लाभ लिन सकिनँ भन्ने, दोस्रो भनेको के भने त्यो केटीले मलाई के भने हेट गरी र उल्टै के भने रेप गरेकोमा यसरी फसाइदिने भन्ने किसिममा पनि धम्की भएको हुनाले अब मैले बाँध्न सकिनँ त्यसरी मैले के भनेदेखि मरेँ भन्ने किसिमको पनि छ। र त्यसले चाहिँ के गर्छ भनेदेखि भिडियोले गर्दाखेरि जुन भिडियोमा जुन मर्नु परेको कारण अथवा रवि लामिछानेको भूमिका अस्मिताको भूमिका जुन देखाइएको छ त्यो भूमिका चाहिँ के भने शालिग्राम के भनेदेखि पुरासैनीले मर्नै पर्ने के भने कारण सिर्जना भइसकेको भन्ने किसिमको त्यो भिडियोको त्यस्तो सिरियसनेस भने देखिँदैन। हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, तपाईँ केही भन्नुहुन्छ? हजुर, म यही भन्न चाहन्छु कि वास्तवमा यो आत्महत्या एउटा रोग हो, एउटा डिप्रेसनको चरम अवस्था हो। तपाईँलाई थाहा छ दुनियाँमा दुःखी गरिब होचो अर्गेल बरु बाँच्न चाहन्छ उस जिजिमिसा हुन्छ। जब मान्छे डिप्रेसनमा पुग्छ फ्रस्ट्रेसनबाट डिप्रेसनमा पुग्छ, डिप्रेसनको क्लाइमेक्समा पुगिसकेपछि तपाईँलाई थाहा छ फिडेल क्यास्ट्रो जस्तो लेजेन्डरी नेताले सबभन्दा मन पराउने अर्नेस्टो हेमिङवे जस्तै ओल्ड म्यान एन्ड सी जस्तो विश्व प्रसिद्ध किताब लेखेका छन् उनले आफैले आफैलाई गोली ठोकेर आफ्नो जीवन समाप्त गरेका थिए। यासुनारी काबावाता भन्ने जापानका राष्ट्र अब त्यहाँका राजाभन्दा पनि सम्मानित व्यक्ति नोबेल पुरस्कार विजेता उहाँले पनि हाराकिरी गरेर आत्महत्या गर्नुभएको थियो। कोरियाको राष्ट्रपति रोमो ह्युन भ्रष्टाचारको एउटा सानो चार्ज लाग्ने बित्तिकै जबकि त्यो प्रमाणित भएको थिएन उहाँले अपहत्या गरेर आत्महत्या गरेर जीवन खेर फ्याँक्नु भएको थियो। यहाँ मुख्य सचिवको लाइनमा रहेको चिफ सेक्रेटरी इन वेटिङको स्ट्याटसमा रहेका दिनेश चन्द्र प्याकुरेलले शाही आयोगले पत्र काटिसकेपछि अनि नसा काटेर आत्महत्या गरेको इतिहास तपाईँलाई थाहा छ। त्यसै गरी आलोक नेम्बाङ नामक सुप्रसिद्ध निर्देशकले पनि एकदमै राम्रो करियर हुँदाहुँदै पनि अब त्यो आत्महत्याको बाटो तताएको विषयमा तपाईँलाई त्यो दुखान्त नियतिको विषयमा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि कतै शालिग्रामजी पनि त्यही डिप्रेसनको शिकार त हुनुहुन्न थियो भन्ने पनि हामीलाई शङ्का लागेको छ। रविजीले पनि उहाँ डिप्रेसनको औषधि खानुहुन्थ्यो भनेर एक दुई ठाउँमा भनेको कुरा मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि फेरि रविजीलाई लाञ्छित गरेर उहाँको विरुद्ध उजुरी दिएको भन्ने हामीलाई थाहा छैन, परिवारजनले त्यस्तो भनेको कुरा थाहा छैन। यदि छ भने त्यो तपाईँहरूले बताइदिने कुरा हो, अहिलेसम्म हामीलाई त्यस्तो छ भन्ने जानकारी छैन। र म तपाईँलाई भन्न चाहन्छु यो घटनालाई तिल्ला पहाड बनाए जस्तो मानव यो घटनाको कारण धरती नै फाटे जस्तो आकाशै खसे जस्तो महाप्रलय भए जस्तो गरी स्क्यान्डल गर्नु पनि हुँदैन। मृतक शालिग्राम पुरासैनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मृतकजन त्यो परिवारप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। तपाईँको टेलिभिजन च्यानलले दुःख गरेर यो राति अलिकति झरीमा भिज्दै यहाँसम्म आइदिनु हो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेर्ने समस्त आदरणीय दर्शकवृन्दहरूको पनि उत्तरोत्तर प्रगति गर्न कामना गर्न चाहन्छु। कुनै समय एउटा कहावत थियो, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। रविजीको उदय भइसकेपछि मिडियाको दुनियाँमा टेलिभिजनको दुनियाँमा उहाँ फेरि रिइन्ट्रोड्युसिङ गरेर सेकेन्ड इनिङ भन्छु म। पहिला उहाँको आफ्नै खालको अस्तित्व थियो, अलि फिल्मी मिजाजको व्यक्तित्व थियो, अहिले ज्यास दारी पाल्न उहाँ आइसकेपछि मान्छेले भन्न थाले जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि। रविको छवि अपरम्पार हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन् भन्ने टाइपले इन्टरप्रिटेसन गरेको पाइयो। र पछिल्लो समय षड्यन्त्रकारीहरूले केही रविजीको प्रतिभाबाट भक्पति पोलेकारले रविजीलाई जटायु जस्तो बनाएर आकाशमै पखेटा काटेर धरतीमा सदाको निम्ति धुलो बनाइदिने जुन खालको दृष्टता गरेका छन् यो कुरा वास्तवमै आपत्तिजनक छ। म भन्न चाहन्छु
हामी कसैलाई देउता पनि नबनाऊ, कसैलाई राक्षस पनि नबनाऊ, मान्छे मान्छे हुन्, मान्छेका महानताको मुक्त कण्ठले तारिफ गरौँ, अवगुण छ भने त्यसको पनि समीक्षा गरौँ, म यही भन्न चाहन्छु। मौका दिनुभयो, आदरणीय दर्शकवृन्दहरूप्रति पनि हार्दिक कृतज्ञ छु, धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् हुन्छ, सबै यो चाहिँ अहिले जुन यो केस अहिले के भनेदेखि जसरी अहिले चलिरहेको छ, यसमा खास गरेर साईग्राम गणदेखि पुरासेनीजी हुनुहुन्छ, उहाँको उहाँले जुन मृत्युवरण गर्नुभयो उहाँको म के भने चिरशान्तिको कामना गर्छु। उहाँको परिवारजन, उहाँको श्रीमती लगायतलाई पनि के भनेदेखि म एउटा सहानुभूति के व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर रवि लामिछाने आज के पक्राउ पर्नुभएको छ, यदि उहाँबाट कसुर भएको छ भने त्यो अनुसारको उहाँले के भनेदेखि कानुनको दायर पनि आउनुपर्छ। तर एउटा डिजाइन गरेर कसैलाई पनि फसाउने तरिकाले बदला लिने हिसाबले गर्नु हुँदैन, त्यो किनदेखि अन्याय न्याय रवि लामिछानेले नै पाउनुपर्छ। र अहिले यो यो अनुसन्धानकै प्रक्रियामा रहेको हुनाले यसलाई प्रभावित गर्ने गरेर कुनै पक्षबाट पनि केही किसिमका गतिविधि गर्नु उपयुक्त हुँदैन, त्यो नगर्नको लागि म सबैलाई अनुरोध गर्छु। धन्यवाद, हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।